कतै यात्रामा हुनुहुने तपाईँ, कतै यो रात्रिकालीन प्रहरमा हामीलाई सुनिरहनुभएका तपाईँ सबैमा नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सुदूर मुसायरामा। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुदूर मुसायराको यो नयाँ श्रृङ्खलामा हामी उपस्थित भएका छौँ, नयाँ बसाइमा हामी उपस्थित भएका छौँ। हामीलाई सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जसँगै अनलाइनमा रेडियो पश्चिम आवाज.org.np बाट संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुन्छ भने हामीलाई सुदूरपश्चिम टेलिभिजनको फेसबुक पेजबाट प्रत्यक्ष लाइभमा पनि हेर्न सक्नुहुनेछ। हामी आज गजलका कुरा गर्नेछौँ, मुक्तकका कुरा गर्नेछौँ, प्रेमका कुरा गर्नेछौँ, वैश्यका कुरा पनि गर्नेछौँ, बालापनका कुरा गर्नेछौँ। निकै मिठो बसाइ हुनेछ। आजको बसाइमा तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, दुईजना स्रष्टा हुनुहुन्छ, निकै मिठा मुक्तक लेख्ने, निकै राम्रा गजल लेख्ने गजलकार, मुक्तकार। अनि यता दायाँ साइडमा पनि देखिरहनु भएको छ हास्य कलाकार पनि हुनुहुन्छ, भीम खड्काजी हुनुहुन्छ, त्यसै गरी मुक्तकार गजलकार कृष्ण उपाध्यायजी हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद छ। धन्यवाद, नमस्कार मदन साई फेसीज्यू। आज हामी सुदूर मुसायराको यो नयाँ श्रृङ्खलामा छौँ। कुरा कहाँबाट स्टार्ट गरौँ भन्दा सुरुमा एउटा मुक्तक सुनौँ तपाईँको, त्यसपछि कुरा उठान गरौँ हामी। ल म यसरी सुरु गर्छु। पहिलो मुक्तक मेरो। गाउँ मनपर्छ, सहर भनेको मन पर्दैन, रिस घमण्ड र डर भनेको मन पर्दैन। गाउँ मनपर्छ, सहर भनेको मन पर्दैन, रिस घमण्ड र डर भनेको मन पर्दैन। म कमरेड भन्ने देशको नागरिक हुँ, म कमरेड भन्ने देशको नागरिक हुँ, मलाई नमस्कार सर भनेको मन पर्दैन। धन्यवाद। निकै मिठो। भीमजीको पनि एउटा के सुन्छ हामी, मुक्तक सुन्छौँ सुरुमा। म चाहिँ मुक्तक सुनाउन चाहे, धेरै भूमिका नबाँधेर। लभ गर्न सिकाउने सहायक चाहियो भन्छे, अब हास्य कलाकार भनिहाल्नु भयो। लभ गर्न सिकाउने सहायक चाहियो भन्छे, सके वान टेस्ट नत्र चोरीकै भए पनि बाइक चाहियो भन्छे। सोझो छु इमान्दार छु भनी प्रपोज गरे उसलाई। लभ गर्न सिकाउने सहायक चाहियो भन्छे, सके वान टेस्ट नत्र चोरीकै भए पनि बाइक चाहियो भन्छे। सोझो छु इमान्दार छु भनी प्रपोज गरे उसलाई, चुरोट पिउने ट्यापे अनि नालायक चाहियो भन्छे। मिठो। दुईटा आजका अतिथि भीम खड्का र कृष्ण उपाध्यायजीका दुईटा मिठा मुक्तकबाट कार्यक्रमको सुरुवात गरिसकेका छौँ। हामीलाई सुदूरपश्चिम टेलिभिजनबाट हेर्दै गर्नुहुने तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। निकै मिठो माया छ, निकै मिठो सम्झना छ यो रात्रिकालीन प्रहरबाट। हामी आजको साँझमा यो रात्रिकालीन प्रहरबाट गुन्जिरहँदा तपाईँको रेडियो सेट, मोबाइल सेटमा गुन्जिरहेका छौँ। हामीसँग दुईजना अतिथि हुनुहुन्छ, उहाँसँग मिठो कुराकानी गर्छौँ। कुरा बालापनतिर जान्छौँ, त्यसपछि साहित्यका कुरा गरौँला, त्यसपछि प्रेमका कुरा गरौँला, वयसका कुरा गरौँला। हामी बालापनतिर जान्छौँ। भीमजी, तपाईँको बालापन कहाँ कसरी बित्यो? मेरो बालापन लम्कीचुवा नगरपालिका 5 चौरीमा एकदम हाँसेर खेलेर एकदम रमाइलोका साथमा बित्यो। कृष्णजी, सोही प्रश्न मैले तपाईँलाई दोहोऱ्याएँ। मेरो बाल्यकाल भनेको म चाहिँ उता पलमनपुर भन्ने ठाउँमा जन्मिएको हो। मेरो जन्मभूमि चाहिँ त्यतै हो। वडा नम्बर 2 थियो उताखेर, रामशिखर जाला भन्ने ठाउँमा हो। अनि प्लस त्यसभन्दा पछि चाहिँ म 4 क्लास पास भएर लगत्तै यता जनजागृति उमावि चौरीमा एकदमै 5 क्लासबाट नै स्टार्ट गरे हो। त्यसभन्दा पछिका जिन्दगी त आहा कति रमाइलो है। कहिले साहित्य, अब 2-4वटा अगाडि गएर बालापनका कुरा गरिरहेका छौँ। बालापन सम्झनालाई कुनै क्षण छ भीमजीको बालापनको? त्यस्तो छेड त छैन। आँखामा कुनै पल हुन्छ नि एकदम छैन, त्यस्तो झलझली आइरहने पलहरू छैन त्यस्तो। कृष्णजीको पनि छैन कि छ? मेरो त्यति खासै केही छैन। अलि साथीहरूसँग खेलेको र एउटा मात्रै मलाई के याद छ भने म चाहिँ लगभग 1-2 हो कि शिशु क्लासमा पढ्दाखेरि मलाई बाजेले एउटा धुलौटो भन्ने हुन्छ हेर्ने बाहुनले, हाम्रा बुवा पनि पण्डितै काम गर्नुहुन्छ, अनि मेरा बाजेले चाहिँ मलाई यस्तरी हानेको, क लेख्न नजान्दाखेरि मलाई हानेको 2 गालामा। त्यो चाहिँ मलाई एकदमै, उहाँ नभए पनि उहाँलाई धेरै सम्झना छ। उहाँले गर्दा आज म एकदमै यो स्टेजमा छु। उहाँले गर्दा उहाँले सिकाएका बाटोहरू मैले बिर्सेको छैन।
हानेको कुरा चाहिँ याद छ तपाईँलाई? हो। हामी बालापनका कुरा गरिरहेका छौँ। बालापन हुँदै स्कुल पढिरहँदा स्कुले जीवन कसरी सम्झिनुहुन्छ के भीमजीले? स्कुले जीवन अब जीवन त भनेकै 10 वर्ष यानि कि 1 देखि 10 क्लाससम्म मात्रै हो। त्यहाँभन्दा माथि त अब सङ्घर्ष गर्नै पर्ने, पैसा कमाउनै पर्ने अनेक कुराहरू हुन्छन्। जीवन भनेकै एकदम रमाइलो जीवन भनेकै स्कुले जीवन हो जस्तो लाग्छ मलाई। कृष्णजीले विद्यार्थी जीवनलाई कसरी हेर्नुहुन्छ? विद्यार्थी जीवन भनेको कस्तो भनेपछि एउटा विद्यार्थी जीवन त्यस्तै हो, हाँसी खेली अब साथीहरूसँग है। अब अहिले लगभग ब्याचलरमा पढ्दै आउँदाखेरि +2मा आउँदै जाँदै पढ्दै गर्दा र एउटा 10 क्लाससम्म पढ्दै गर्दा एकदमै छुट्टै आनन्द के। अब 10 क्लासभन्दा तलतिर पढाइ गर्दाखेरि साथीहरू पनि आहा कति राम्रो विदाई गर्ने क्षणका पलहरू अहिले झलझली यी मानसपटलमा खेलिरहेका छन्। हामी 10 क्लाससम्मका कुरा गऱ्यौँ। 10 क्लाससम्म पढिरहँदा भीमजीको प्रेम भयो कि भएन भन्ने कुरा मैले जोडेँ त। प्रेमका कुरालाई हामीले प्राथमिकता राख्छौँ। कार्यक्रम सुदूर मुसायरा हो। मुसायरा भन्नाले साहित्य कार्यक्रम हो। साहित्यकारसँग प्रेम भन्ने सम्बन्ध नजिक हुन्छ। त्यसकारण पनि मैले 8, 9, 10 पढिरहँदा भीमजीको प्रेम भयो कि भएन भन्ने प्रश्न राखेँ। तपाईँले यो कुराकानी गर्दै गर्दा ऋषि धमलाको याद आयो। भन्नुहोस् आजको दिनमा छ नि प्रेम भयो कि भएन भन्ने खालको कुराहरू तपाईँले पनि त्यही दोहोऱ्याउनु भयो। प्रेम भएन। अब सरसँग अनेक कुराहरू हुनसक्छ होइन, सरहरूसँग आमा बुवासँग हुने प्रेमहरू रह्यो। त्यसरी त्यो लभमा बाँधिने त्यो चाहिँ चुम्बन चाटी गर्ने प्रेम भएन। त्यो देखेर आहा भन्ने त भएन। आहा भन्ने भएन। त्यो भएन। त्यो भएन विद्यार्थी जीवनमा। अब तपाईँले त्यो किन भएन भन्दाखेरि म चाहिँ एकदम पागलपनका हिसाबले एकदम बौला भएर यो साहित्य क्षेत्रको पछाडि र यो हास्य व्यङ्ग्य क्षेत्रको पछाडि लागेको हुनाले यो त्यतातिर समय दिन पाइनँ भनौँ या त्यतातिर इन्ट्रेस्टै गरेन भनौँ। एकैछिन तपाईँलाई रोकेँ मैले। कृष्णजीलाई पनि मैले प्रश्न दोहोऱ्याएँ, सेम प्रश्न। 8, 9, 10मा पढिरहँदा कृष्णजीको प्रेम भयो कि भएन? राधा भेट्नु भयो कि भएन? हो, भेटियो। लगभग 10 क्लाससम्म त छैन, +2मा चाहिँ एउटा। मैले अहिले 10 क्लासको कुरा गरिरहेको छु। 12 क्लासको कुरा, +2को कुरा एकछिनमा जोड्छु है त। त्यस्तो चाहिँ कसैसँग भएन। 10सम्म भएन, +2सम्म चाहिँ भयो। +2 पढिरहँदा प्रेम भयो भन्नुभयो होइन? अनि प्रेम भइरहँदा अनुभव चाहिँ कस्तो हुँदो रहेछ? पहिलो प्रेमिकालाई सम्झिनुहुन्छ? त्यो कस्तो प्रेम भइदियो भनेपछि वान साइड लभ भइदियो कि। वान साइड मैले मात्रै गर्ने प्रेम। त्यही भएर मैले 1-2वटा रचना उही सम्बन्धी पनि लेखेँ। ल एउटा जाओस् त त्यही सम्बन्धी। न म बोल्छु न तिमी बोल्छौ, फरक यति नै हो। न म बोल्छु न तिमी बोल्छौ, फरक यति नै हो। न म बोल्छु न तिमी बोल्छौ, फरक यति नै हो। तिमी नबोलेर नै यो मुटु पोल्छौ, फरक यति नै हो। त्यो वान साइड लभकै कुरा हो है। न म बोल्छु न तिमी बोल्छौ, फरक यति नै हो। तिमी नबोलेर नै यो मुटु पोल्छौ, फरक यति नै हो। खाली गुम्साउँछौ मनभित्रका कुराहरू मनमै, खाली गुम्साउँछौ मनभित्रका कुराहरू मनमै। न म खोल्छु न तिमी खोल्छौ, फरक यति नै। मिठो। तपाईँलाई एकछिनमा म रोकेँ। आज 2 जना अतिथि हुनुहुन्छ आदरणीय श्रोताहरू। हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट गुन्जिरहेका छौँ। पक्कै पनि आजको बसाइ मुक्तकमय अनि गजलमय भइरहेको छ होला भन्ने आशा अभिलाषा बोकिरहेको छु। यो रात्रिकालीन प्रहरबाट तपाईँको रेडियो सेटमा, मोबाइल सेटमा गुन्जिरहँदा हामीलाई सुदूरपश्चिम टेलिभिजनबाट पनि धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। कमेन्टहरू हामी अन्तिममा लिनेछौँ। तपाईँले कमेन्ट छोड्न सक्नुहुनेछ, केही सम्झना सन्देश पनि छोड्न सक्नुहुन्छ है त। तपाईँका रचना बाहेक अन्य सन्देशहरू, सम्झना, समर्पण छोड्नुभएछ भने हामी सर्टकटमा तपाईँका सन्देशहरूलाई उठान गर्नेछौँ अन्तिमतिर। भीमजीलाई मैले प्रश्न सोधिहालेँ। 10 क्लास पढिरहँदा प्रेम भएन भन्नुभयो। त्यसपछिको जीवनयापन गर्दा कसैको प्रेममा पर्नु भयो कि भएन? +2मा पढ्दा प्रेममा पनि परियो। त्यो वान साइड हो या 2 साइड हो त्यो मलाई अलि महसुस गर्न गाह्रो भयो होइन। त्यसै भन्नाले प्रेम प्रस्ताव राख्नुभयो कि लभ लेटर लेख्नुभयो कि प्रेम पत्र लेख्नुभयो, के भयो खास? गजल मुक्तक मात्र लेखेँ।
प्रेम प्रस्ताव एउटा जाओस् त्यही सम्बन्धी मुक्तक जाओस्। नाम दिएर जाऊ थर दिएर जाऊ भन्दिन मनका रहर दिएर जाऊ। नाम दिएर जाऊ थर दिएर जाऊ भन्दिन मनका रहर दिएर जाऊ। अब हाम्रो भेट यति हो प्रिया, मैले छुट्ने बेलामा भनेको है। अब हाम्रो भेट यति हो प्रिया, प्लिज छुट्ने बेलामा मोबाइल नम्बर दिएर जाऊ। प्लिज छुट्ने बेलामा मोबाइल नम्बर दिएर जाऊ। त्यो चाहिँ मोबाइल नम्बर मैले पाउन सकिनँ। मोबाइल नम्बर पाउनु भएन भनेपछि एकतर्फी प्रेम रहेछ भन्ने कुरो बुझ्यो। त्यही हो। हामी कार्यक्रम सुदूर मुसायरामा छौँ। बालापनका कुरा गऱ्यौँ र विद्यार्थी जीवनका कुरा गऱ्यौँ। तर विद्यार्थी जीवनका कुरा गरिरहँदा तपाईँले साहित्यमा साहित्यतिर चाहिँ धेरै ध्यान गयो भन्नुभयो। साहित्य लेख्न लागेको चाहिँ कहिलेबाट हो भीमजी? मुक्त साहित्य त म करिबन 12 पढ्दादेखि हो र त्यसै बिचमा विभिन्न साहित्यिक संस्थामा जोडिँदै गर्दाखेरि लम्कीमा रहेको अक्षर साहित्य प्रतिष्ठान, जो म आफै पनि संस्थापक सदस्य र तपाईँ महासचिव हुनुहुन्छ, यो साहित्य क्षेत्रमा पहिला पनि लेखिन्थ्यो, तर अलि ऊर्जा मिलेको चाहिँ यो साहित्य संस्था उत्पत्ति भइसकेपछि नै हो भनौँ। भनेपछि अक्षर साहित्य प्रतिष्ठानको जन्म पश्चात तपाईँले चाहिँ लेख्न सुरु गर्नु? हजुर। क्यारिकेचर चाहिँ म पहिल्यै पनि गर्थेँ। हुन्छ, तपाईँको क्यारिकेचर, तपाईँका हास्य विधा एकछिन हामी समेटौँला, त्यो सम्बन्धी पनि कुराकानी गरौँला। म कृष्णदीपतिर आएँ। हजुर। प्रेम भयो एकतर्फी भन्नुभयो, +2 पढिरहँदा एकतर्फी प्रेम भयो, त्यसपछि दोहोरो प्रेम पत्र आउने प्रेम पत्र जाने भयो कि भएन? त्यो भएन। फोनमा हेलो हाई के भन्छन् त्यो भयो कि भएन त? त्यो डडलाई सुनाउनको लागि म लगभग धेरै धाएँ। डडलाई सुनाउन नाम खोल्न जानु न त? त्यो नाम नखोलौँ, होइन जनता जान्न भन्दिनँ मैले। उसले सम्भवतः अहिले लगभग बच्चा जन्माइसकेकी होली होइन, त्यही भएर लगभग त्यसभन्दा पछि चाहिँ मेरो सम्भवतः ऊ पनि भएन। म उसको नजिक सर्न जान नसक्ने, अब म एकतर्फी भएर म नै डराउने। ठिक छ, वैवाहिक जीवनको शुभकामना। एउटा मुक्त जाओस्। नेपालीको यस्तै छ तकदिर, खाडीमा गर्नुपर्छ, नेपालमा पढ्नुपर्छ जागिर, खाडीमा गर्नुपर्छ। नेपालीको यस्तै छ तकदिर, खाडीमा गर्नुपर्छ, नेपालमा पढ्नुपर्छ जागिर, खाडीमा गर्नुपर्छ यार, तिमीले खुब मिहिनेत गरेर पढे पनि साथी, यार तिमीले खुब मिहिनेत गरेर पढे पनि साथी, कडा सङ्घर्ष भनेकै आखिर, खाडीमा गर्नुपर्छ। धन्यवाद। हामीलाई हेरिरहनुभएका साथीहरूले लाइभलाई चाहिँ सेयर गरिदिनु होला, धेरै साहित्यकारसम्म पुर्याइदिनु होला। साहित्यकार साथीहरू हामीसम्म जोडिनु भएछ भने उहाँका कमेन्टहरू पनि लिउँला। हामीलाई धेरैले पनि हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई निकै मिठो सम्झना छ। हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट गुन्जिरहेका छौँ। कार्यक्रम सुदूर मुसायरामा छौँ। आज हामीसँग 2 जना अतिथि हुनुहुन्छ। कृष्ण उपाध्यायजी हुनुहुन्छ, त्यसै गरी भीम खड्काजी हुनुहुन्छ। भीमजी क्यारिकेचरका कुरा गरिरहनु भएको थियो, हास्य कलाकार भनेर मैले सुरुमै सम्बोधन गरेको थिएँ। एउटा हास्य कलाकार भइसकेपछि थोरै हामीलाई सुनिरहनुभएका, हामीलाई हेरिरहनुभएका श्रोताहरूलाई हँसाइदिनुहोस् न। अब यो एमसिसीको कुरा गरिरहँदाखेरि थोरै चित्रबहादुर केसीको क्यारिकेचर गर्न चाहन्छु म। अब चाहिँ नि बाबुले चाहिँ नि बोलाउनु भएको छ, यो चाहिँ नि एमसिसी र सिसी भन्ने कुरा चाहिँ नि देशमै नआउनु पर्ने कुरा थियो। चाहिँ नि जनताले चाहिँ नि पेलेर भए पनि जानुभएको छ। यो जनतालाई चाहिँ नि पेलेर यो एमसिसी पास गर्नु कुनै औचित्य छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, हामी चाहिँ नि मोर्चा बनाएर चाहिँ नि आन्दोलनमा छौँ। जनता खुसी भएन भने देश चाहिँ नि खत्तम हुन्छ भन्ने खालको कुराहरू मैले गरेको छु। हेर्नुहोस्, उहाँहरूको केही पनि चल्दैन र यस कार्यक्रम मार्फत उहाँलाई के भन्न चाहन्छु भने यो एमसिसी चाहिँ नि अनुमोदन भए पनि पछि क्यान्सल गर्नुपर्छ भन्न चाहन्छु। हवस्, धन्यवाद। क्या गजब वाह, निकै सुन्दर प्रतिभा छ तपाईसँग। हामी क्यान्सल गर्नुपर्छ माफ गर्नु होला। ल
हामी सामुदायिक रेडियो पश्चिम आवाजबाट गुन्जिरहेका छौँ। हामीलाई धेरैले हेर्दै हुनुहुन्छ। हामीले बालापनका कुरा गऱ्यौँ, तर बालापनका कुरा गरिरहँदा बाआमासँगका ती क्षणहरू पनि सम्झौँ न कृष्ण भीमजी। बाआमासँगका ती पलहरू कसरी सम्झिनुहुन्छ बालापनमा, बाआमासँगका ती क्षणहरूलाई? बाआमासँगका क्षणहरू त एकदम रमाइला, जो कि मैले अहिलेसम्म दुःख के हो कष्ट के हो भोगेको छैन। र मेरो बुवा आमाको कारणले गर्दाखेरि नै म यहाँसम्म छु जस्तो मलाई लाग्छ। किनकि उहाँहरूले मलाई जहाँ जाँदा पनि त कहाँ जान्छस् के गर्छस् यति केयर गर्ने बाआमा मैले पाएको छु। म भाग्यमानी हो जस्तो लाग्छ। एकदम रमाइलो क्षण। बाआमा त सबैको बाआमाले केयर गर्नुहुन्छ, सम्झिनुहुन्छ होइन, तर पनि कुनै पल हुन्छ नि आँखामा आइरहने, दिमागमा झल्झली आइरहने एउटा चाहिँ म लागु पदार्थ सेवन नगर्नुको पछाडि एउटा कारण छ। म त्यो अलिकति त्यो सम्झिन्छु। एकचोटि चुरोट खाइरहँदा कसैले चुरोटको ठुटो फाल्नु भएको थियो। त्यो ठुटो खाइरहँदा मैले खाइरहँदा सानोमा खाइरहँदाखेरि त्यतिखेर चाहिँ मम्मीले कुट्नु भएको थियो क्या। यदि त्यो चोट मैले नखाइदिएको भए, त्यो चुरोट खाँदाखेरि मेरो मम्मीले देखेर मलाई नकुटेको भए आजसम्म म लागु पदार्थ सेवनमा फसिसक्थेँ होला जस्तो लाग्छ। निकै सुन्दर पल रहेछ तपाईँसँग होइन? हजुर। आमाको त्यो केयर, त्यो मायाले चाहिँ तपाईँ लागु पदार्थ दुर्व्यसनबाट बस्नुभयो भन्ने लागिरहेको तपाईँलाई? त्यही हो। हुन्छ, फेरि एउटा के सुन्छौँ हामी, क्यारिकेचर सुन्छौँ कि मुक्तक सुन्छौँ कि? एउटा मुक्तक सुनाउन चाहन्छु तपाईँलाई। अहिले यो समय परिस्थिति यस्तो भइसक्यो कि कैलालीको हुँ भन्दा बित्तिकै मान्छे चाहिँ एकदम घृणाको दृष्टिकोणले हेर्ने भएको हुनाले मैले यो नलेखेर बसिरहन सकिनँ। नलेखेर बसिरहन सकिनँ किन भन्दाखेरि यो लेख्नै पर्ने हुन्छ। जे देख्यो त्यो लेख्ने बानी हिजो भन्दा आज मान्नुपर्छ, हिजो भन्दा आज मान्नुपर्छ, धर्म कर्म अनि कामकाज मान्नुपर्छ। म कस्तो ठाउँमा जन्मिएछु हजुर मदनजी, म कस्तो ठाउँमा जन्मिएछु। हिजो भन्दा आज मान्नुपर्छ, धर्म कर्म अनि कामकाज मान्नुपर्छ। म कस्तो ठाउँमा जन्मिएछु हजुर, आज लम्की कैलालीको हुँ भन्न पनि लाज मान्नुपर्छ। आज लम्की कैलालीको हुँ भन्न पनि लाज मान्नुपर्छ। यो मुक्तक सुन्नको लागि र अझै मेरा भिडियो हेर्नको लागि भीम खड्का भन्ने टिकटक छ, त्यसमा चाहिँ यो भिडियो छ, हेरिदिनु होला, फलो पनि गरिदिनु होला भन्न चाहन्छु। विज्ञापन पनि गर्नुभयो? हजुर, विज्ञापन भन्दा पनि म के हुन्छ भने यो कता हराउनु भयो भन्ने मान्छेहरूका लागि यो हो है। मलाई माया गर्ने जो कता हराउनु भयो भन्नुभएको छ, म टिकटकको माध्यमबाट तपाईँहरू समक्ष छु भन्न चाहन्छु। ठिक छ, यो राम्रो कुरा हो। कुनै न कुनै माध्यमबाट हामी जोडिरहेका छौँ। हजुर, कुनै न कुनै माध्यमबाट आफ्नो प्रतिभा, आफ्ना रचनाहरू राखिरहेका छौँ। यो पनि सामाजिक सञ्जाल इन्टरनेटको सदुपयोग हो र राम्रो पक्ष हो। हजुर। भीम कृष्णजी, बालापनका कुरा गऱ्यौँ, प्रेमका कुरा गऱ्यौँ +2 पढिरहँदा, तर तपाईँको साहित्य लेखन कहिलेबाट हो भन्ने प्रश्न चाहिँ तपाईँलाई छुट्याएको थियो। कहिलेबाट चाहिँ तपाईँ साहित्य लेखनमा रुचि राख्नुभयो? कहिलेबाट लेख्न सुरु गर्नुभयो? म चाहिँ पहिला चाहिँ लगभग 5-6 क्लासबाट नै म चाहिँ अगाडि स्टेजमा गइरहन्थेँ। म जब म 4मा पढ्थेँ, अब त्यता चाहिँ अरूका एकदमै स्टेजमा जान मन पराउने, म फेरि असाध्यै रुचि राख्ने मान्छे। अर्काका लगभग केही रचनाहरूलाई साभार गरेर अगाडि स्टेजमा जाने, बोल्न सिकियो। सिकिसके पश्चात त्यसभन्दा पछि अलिकति डेभलप भयो लगभग साहित्यमा भइसकेपछि अब चाहिँ है आफैले लेख्नुपर्छ, अरूका हेरेर जे होस् स्टेजमा चढ्न सकियो, त्यो नै ठुलो कुरा हो। अब चाहिँ मैले कलम चलाउनु पर्छ भन्ने कुरा रह्यो। त्यसभन्दा पछि चाहिँ अब जस्तै भीम खड्काले भन्नुभयो अघि नै, हाम्रो अक्षर साहित्य प्रतिष्ठानलाई आयो, अब दर्ता भयो। हामीले चाहिँ केही अझै सशक्त रूपमा कोर्नुपर्छ भन्ने लाग्यो। त्यसभन्दा पछि चाहिँ निरन्तर रूपमा लगभग लेखन यात्रा जो जारी छ भन्नुपर्छ। भनेपछि सानै उमेरदेखि हजुर साहित्यमा रुचि राख्नुहुन्थ्यो? साहित्यमा सानै उमेरदेखि रुचि राख्नुभयो, बालापन बित्यो, अहिले युवा अवस्था हुँदै यो अवस्थामा आइरहँदा बाआमासँगका क्षणलाई पनि सम्झौँ न।
बाआमाले गरेको त्यो स्याहार सुसारलाई पनि सम्झौँ न, कुनै पल होला सम्झिन लायक? अब बाआमासँग अहिले पनि लगभग बाआमाबाट छुट्टिने अवसर भनौँ चुनौती मिलेको छैन। जस बाआमासँगै अहिलेसम्म जे होस् ब्याचलर लेभलसम्म पढ्दासम्म लगभग शिशु क्लासबाट अहिले ब्याचलर लेभलसम्म जुन पढिएको छ त्यो बेलासम्म बाआमासँग नै छौँ हामी होइन। त्यो सबै भनेको एकदमै पल नै यादगार छ क्या। त्योभन्दा पछि अलग ठाउँमा गइहाला, त्यसभन्दा पछि अलग क्षण होला, अलग पल होला। तर चाहिँ त्यस्तो खासै केही छैन। जब लगभग मेलापात गइन्थ्यो, उता जङ्गलतिर गइन्थ्यो, लगभग आमासँग गइन्थ्यो है, आमासँग गइन्थ्यो, दाउरा घाँस ल्याइन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो, गइन्थ्यो। जो त्यही नै हो रमाइलो क्षण, अरू खासै त्यति केही छैन। बालापनदेखि अहिलेसम्म आइरहँदा एकदम बिर्सनै नसकिने कुनै त्यस्तो दुःखद घटना छ तपाईँको जिन्दगीमा? तपाईँले भोग्नुभएको, तपाईँले भोगेको पीडा त्यस्तो कुनै छ? छैन, त्यस्तो केही छैन। एकदमै हाँसी खुसी एकदम रमाइलो तरिकाले रमाइलोसँग जिन्दगी चलिरहेको छ। हो भीमजीको कुनै पल छ त्यस्तो दुःख? त्यस्तो छैन। मैले तपाईँलाई अघि नै भनिहालेँ, म दुःख कष्ट भन्ने कुरा थाहै छैन मलाई भनिसकेँ। मेरो त्यस्तो जिन्दगीमा केही छैन। ठिक छ, हुन्छ। हामी कृष्णजीको के सुन्छौँ, गजल छ कि मुक्तक सुन्छौँ, के सुन्छौँ? म मुक्तक सुनाउँछु, त्यसभन्दा पछि चाहिँ गजल सुनाउने प्रयास गर्नेछु। जाओस्, मुक्तक जाओस्। यो लम्की चुवाको हकमा किन आए होलान्, यो लम्की चुवाको हकमा किन आए होलान्, भाइरल बन्न टिकटकमा किन आए होलान्। यो लम्की चुवाको हकमा किन आए होलान्, भाइरल बन्न टिकटकमा किन आए होलान्। अरे बलचौरमा गौशाला छ भन्दा भन्दै पनि, अरे बलचौरमा गौशाला छ भन्दा भन्दै पनि, फेरि गाईबस्तु सडकमा किन आए होलान्। निकै सुन्दर मुक्तक सुनिरहेका छौँ आदरणीय श्रोताहरू। हामी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जबाट गुन्जिरहेका छौँ। तपाईँकै रेडियो सेट मोबाइल सेटमा छौँ। त्यसै गरी हामीलाई अनलाइनको माध्यमबाट सामुदायिक रेडियो पश्चिम आवाजको फेसबुक पेज, सुदूरपश्चिम टेलिभिजनको फेसबुक पेज र रेडियो पश्चिम आवाज .org.np बाट संसारका जुनसुकै कुनाबाट हेर्न र सुन्न सक्नुहुन्छ। हामी प्रत्यक्ष लाइभमा छौँ। हामीलाई लाइभमा हेरिरहनुहुने साथीहरूले धेरै सेयर गरिदिनु होला, धेरै साहित्यकारसम्म कार्यक्रमलाई पुगाइदिनु होला। भीमजीको के सुन्छौँ हामी? म चाहिँ एउटा मुक्तक नै सुनाउँछु। म गजल लेख्दिनँ। रातो खैरो केस यस्तै हुन्छ र सरकार, रातो खैरो केस यस्तै हुन्छ र सरकार, सधैँ यो परिवेश यस्तै हुन्छ र सरकार, सधैँ यो परिवेश यस्तै हुन्छ र सरकार। यहाँ जसले जे गरे पनि हुने भएको छ, यहाँ जसले जे गरे पनि हुने भएको छ, यहाँ जसले जे गरे पनि हुने भएको छ। कानुन भएको देश यस्तै हुन्छ र सरकार, कानुन भएको देश यस्तै हुन्छ र सरकार। थ्याङ्क यू, धन्यवाद। निकै मिठा मुक्तक सुनिरहेका छौँ। हामी कार्यक्रम सुदूर मुसायरामा छौँ। सुदूर मुसायरामा हामीले साहित्यका कुरा गर्छौँ, गजलका कुरा गर्छौँ, मुक्तका कुरा गर्छौँ, कविताका कुरा गर्छौँ र उनै गजल मुक्तक लेख्ने गजलकार, मुक्तकार, कविका जिन्दगी भोगाई, यथार्थ दुःख सुखका कुरा पनि गर्छौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ, युवा हुनुहुन्छ। अब हामी लम्कीको साहित्य माहौलतिर पनि लागौँ न। लम्कीको साहित्य माहौल पछिल्लो समय सेलाओ जस्तो लाग्छ भीमजी? सेलाएको छैन। अब विश्वमा नै कोभिड-19 को महामारीले गर्दाखेरि यो साहित्य क्षेत्र मात्र होइन, हरेक क्षेत्र सेलाएको छ जस्तो मलाई लाग्छ। अहिले मात्रै अलि सहज वातावरण हुन गएको छ, नत्र यो सेलाएको मानिँदैन। के छ भीमजी, मैले सोही प्रश्न दोहोऱ्याएँ। किन अहिले लम्कीमा कार्यक्रम भइरहेका छन्? पूर्वतिर त कार्यक्रम महिनौ पछि भइरहेछन्, हप्तै पछि भइरहेछन्। किन सुदूरपश्चिममा कार्यक्रम भइरहेछन्? के लाग्छ तपाईँलाई? सुदूरपश्चिममा सरष्टा नभएर हो कि सुदूरपश्चिममा सङ्घ संस्था नभएर हो कि किन चाहिँ सुदूरपश्चिमको साहित्य माहौल अहिले पछिल्लो समय ओझेलमा पर्यो? अब मेरो भनाइ कस्तो छ भनेपछि अब साहित्यिक माहौल अहिले हाम्रो त्यति कमजोर पनि भएको छैन। लम्कीको माहौल छैन। अस्ति मात्रै सुदूर मुसायराको एकदमै भव्य कार्यक्रम भयो होइन। पटक पटक हामीले गरिरहेका छौँ।
अब तपाईँहरूले पनि चलाइरहनु भएको थियो योभन्दा अगाडि कोभिड-19 को बेलामा पनि थुप्रै श्रृङ्खलाहरू गर्नुभयो एकदमै विज्ञ साहित्यकारहरूलाई पनि उतार्नुभयो होइन त्यो चाहिँ कमजोर चाहिँ भएको होइन अनि त्यति मात्र हो कि कोभिड-19ले र यो अहिले जो ओमिक्रोन भाइरसले गर्दा हामीलाई अलिकति केही बेस अगाडि आउन दिएको थिएन हामी अलिकति मौन भयौँ त्यही पनि अझ हामीले यो परिवेश बुझ्ने मौका पाएका छौँ थुप्रै कार्यक्रमहरू भइरहेछन् यताउता कसैले कुनै मार्फतबाट सन्देश प्रवाह गरिरहनु भएको छ साहित्यिक विधाबाट त्यति खासै ओजेलमा छैन अझै सशक्त रूपमा आउँछ त्यो चाहिँ तपाईँहरू ढुक्क हुनु होला त्यो नै जानकारी गराएँ मैले हामी कार्यक्रममा छौँ एउटा के सुन्छ तपाईँको म चाहिँ एउटा मुक्तक नै भन्छु म अहिले चाहिँ मुक्तक नै बोकेर आएको छु जाओस् मुक्तक जाओस् सबैलाई होस् अवगत शून्यता आएको छ कति गरौँ फरक मत शून्यता आएको छ सबैलाई होस् अवगत शून्यता आएको छ कति गरौँ फरक मत शून्यता आएको छ यो कलियुगलाई राम्रोसँग निहाल्ने हो भने सबैलाई होस् अवगत शून्यता आएको छ कति गरौँ फरक मत शून्यता आएको छ यो कलियुगलाई राम्रोसँग निहाल्ने हो भने मानवतामा 100% शून्यता आएको छ धन्यवाद साहित्यका कुरा गऱ्यौँ लम्कीको साहित्यिक माहौलको कुरा पनि गऱ्यौँ तपाईँ अक्षर साहित्य प्रतिष्ठानको संस्थापक सदस्य पनि हो र अहिले पनि सदस्य हुनुहुन्छ र तपाईँ पनि संस्थापक सदस्य हो र सदस्यमै हुनुहुन्छ भनेपछि लम्कीमा अक्षर साहित्य प्रतिष्ठान छ तपाईँहरू चाहिँ अक्षरमा कसरी जोडिनु भयो अक्षरलाई कसरी चाहिँ अक्षरलाई जन्म दिनुपर्छ भन्ने बिन्दुमा पुग्नुभयो र अक्षर जन्मियो कसलाई सोध्नु पर्यो मलाई सोध्नु जसले भन्दा पनि हुन्छ दुईटैलाई मैले प्रश्न राखेँ है त यो कुनै पनि मान्छेको जस्तै व्यक्तित्व विकास गराउनका लागि कुनै पनि संस्थाको आवश्यकता पर्छ संस्था बिना मान्छे परिपक्व पनि हुन सक्दैन उसले लगभग जुन स्टेज पाउनु पर्ने हो त्यो स्टेज पनि पाउँदैन हामी त्योभन्दा अगाडि चाहिँ साहित्यिकमा लगभग गजल मुक्तकहरू लेख्थ्यौँ तथापि हामीले भनेको स्टेज कार्यक्रमहरूमा धाएका थिएनौँ कुनै हजुर हामीलाई पालो दिनुहोस् भनेर एउटा कागजमा भन्दा पनि हात खुट्टा मुसार्दा पनि नदिने चलन थियो त्यसभन्दा पछि जब हामीले अक्षर साहित्य प्रतिष्ठानमा आबद्ध भयौँ संस्था जति बलियो अरू कोही हुनै सक्दैन मान्छे मर्छ लेकिन संस्था कहिल्यै मर्दैन भन्ने कुरा अलिकति हामीलाई याद थियो त्यसभन्दा पछि अक्षर साहित्य प्रतिष्ठानमा आबद्ध भइसके त्यसभन्दा पछि चाहिँ ल है यो साहित्य यो संस्थाको मान्छे हो भनेर पनि आहा तपाईँ आउनुहोस् ल रचना वाचन गर्नुहोस् जस्तै लम्की महोत्सव 2075 सालमा पनि हामीलाई प्रत्येक दिन भनेको कलाकारको सिजनल कार्ड सहित एक दिन एउटा वक्तालाई भनेको एकदमै रचना वाचनको लागि जिम्मा दिनु त्योभन्दा ठुलो कुरा त अरू केही हुनै सक्दैन भनेपछि तपाईँ अक्षरमा लागिसकेपछि तपाईँले अक्षरबाट के पाउनुभयो र अक्षरलाई तपाईँले के दिनुभयो अक्षरलाई मैले दिने भनेको साहित्यको विकासका लागि संरक्षणका लागि हामी सम्वर्धनका लागि लागिरहेको नै हो हामी अब साहित्य जुन छौँ अरू केही गर्न नसकिए पनि जुन साहित्यिक विधाका व्यक्तित्वहरू जो अब जस्तै हामी अछामका जीवन सरोवर जस्तै युवराज चिन्तनलाई हामी कसरी भेट्ने थियौँ भन्नुहोस् त तपाईँसँग नै हाम्रो परिचय हुन्थेन कि तुलसी सञ्ज्याल धनराज अविरल यस्ता विज्ञ बाबु त्रिपाठी होइन भनौँ न एक हिसाबले कस्ता विज्ञ मान्छेहरूसँग जियोस् आम्ने सामने भएर कुनै कार्यक्रममा स्टेज कार्यक्रममा सँगै हिँड्नु त्यही नै हो परिचय भनेको मैले दिन सक्ने भने त्यही हो उहाँसँग मैले पाएको भन्ने ज्ञान नै त्यही हो मैले सोही प्रश्न भीमजीलाई पनि सोधेँ अक्षर साहित्य प्रतिष्ठानमा जोडिसकेपछि तपाईँले के पाउनुभयो र के गुमाउनुभयो गुमाएको त्यस्तो केही छैन पाएको नै छु अक्षर साहित्य प्रतिष्ठानमा जोडिसकेपछि साहित्यको विकास त अघि नै भनिहालेँ मैले मुक्तक लेख्न नै सिकायो भनेर भनिसकेँ र दोस्रो कुरा कुनै पनि मेला महोत्सव स्टेजहरू हुँदै गर्दा हामीलाई सम्मानका साथमा बोलाइन्छ त्यो संस्थाको नाम नै जोडिएर हो त्यो सम्मानका साथमा बोलाउनु भनेको र कुनै पनि ठाउँमा लम्की मात्रै नभएर अन्त पनि स्टेज कार्यक्रम गर्दै गर्दाखेरि अरू लम्कीभन्दा बाहिर महोत्सवमा जाँदाखेरि पनि नाम संस्थाको जोडेर चाहिँ दिने कुरा भनेको नाम संस्थाको जोडेर ओहो
तपाईँ जस्ता मान्छे पनि अक्षर साहित्य प्रतिष्ठानमा छन् र भन्ने खालका कुराहरू गर्नुहुन्छ। त्यो नै मैले संस्थालाई दिएको त्यो नै हो जस्तो लाग्छ मलाई। संस्था त छ लम्कीमा, तर लम्कीको साहित्य माहौल, साहित्यिक सर्जकहरू एकजुट छ? लम्कीको स्रष्टाहरू एकजुट छ, एकता छ स्रष्टाहरूको? के छ त्यो चाहिँ अलिकति कस्तो छ भने चाहिँ साहित्यिकमा कस्तो माहौल छ भनेपछि पछिल्लो समयमा नसिक्दासम्म खोइके लेखिसकेपछि एउटा दुईवटा रचना लेख्दा बित्तिकै एकदमै दम्भ के घमण्ड, अब म जति ठुलो साहित्यकार कोही छैन भन्ने दम्भले गर्दा एकदमै न्यारो कन्सेप्ट जुन छ साहित्यकारमा एकदमै एकजुट चाहिँ लगभग अघिल्लो समुदायमा थियो। त्यसभन्दा पश्चात चाहिँ एकदमै घमण्डका साथ एकदमै म चाहिँ यस्तो है, म चाहिँ लेख्छु, सबभन्दा राम्रो लेख्ने म भनेर चाहिँ अलिकति ऐक्यबद्धता खासै लम्कीको त फेरि माहौल बिग्रिएको छैन। सब अहिले पछिल्लो समयमा कसरी साहित्यलाई अगाडि बढाउनुपर्छ भन्नेमा बिचबिचमा गुरु योजना गरिरहेका हुन्न होइन। हामीले पनि एकदमै गुरु योजना कसरी जाने भन्ने कुरामा हामी पनि एकदमै बसिरहेछौँ मिटिङहरू होइन। लगभग त्यति खासै छैन। भीमजीलाई के लाग्छ लम्कीको साहित्य कला संस्कृतिमा के छ पछिल्लो समय? के विवाद छ कि स्रष्टाहरूमा एकजुटता छैन कि कलाकारमा एकजुटता छैन कि के छ? के बुझ्नु भएको छ? कलाकारमा एकजुटता भन्दा पनि त्यो एकजुटता छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि घमण्ड देखाउने, दम्भ देखाउने, त्यो एकजुट नभएको हुनाले नै यो लम्की क्षेत्र, कलाकार क्षेत्र भनौँ या साहित्य क्षेत्रमा पछि परेको हो कि जस्तो लाग्छ मलाई। हुन्छ, कुराकानीलाई जोडौँला एकछिनमा। फेरि तपाईँको एउटा मुक्तक सुन्छौँ। मेरो यो मुक्तक प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न सफल मुक्तक सुनाउन चाहन्छु। यो मेरो टिकटकमा पनि छ। सबै गर्छन् अर्कै सुर मानवता हरायो, हुनुपर्छ अलिक दूर मानवता हरायो, अहिले भूत प्रेत झैँ मान्छेको डर हुन्छ। सबै गर्छन् अर्कै सुर मानवता हरायो, हुनुपर्छ अलिक दूर मानवता हरायो, अहिले भूत प्रेत झैँ मान्छेको डर हुन्छ। मेरो देशमा हजुर मानवता हरायो, मेरो देशमा हजुर मानवता हरायो। धन्यवाद। मिठो मुक्तक सुन्यो। कृष्णजीको पनि के छ सुन्छौँ? कार्यक्रमको अन्तिमतिर पनि छौँ हामी। म अब गजल सुनाउँछु एउटा याद भए जति। हुन्छ अरू देश चाहिँ विकास बराबर नेपालमा पनि हो, जरुरत परेको छ एक हिटलर नेपालमा पनि। हुन्छ अरू देश चाहिँ विकास बराबर नेपालमा पनि हो, जरुरत परेको छ एक हिटलर नेपालमा पनि। मेरो देशलाई गरिब नभनियोस् मोदी सरकार, मेरो देशलाई गरिब नभनियोस्, मेरो देशलाई गरिब नभनियोस् मोदी सरकार। गर्नेछन् गर्नेहरूले रेलको सफर नेपालमा पनि, गर्नेछन् गर्नेहरूले रेलको सफर नेपालमा पनि। हुन्छ अरू देश चाहिँ विकास बराबर नेपालमा पनि हो, जरुरत परेको छ एक हिटलर नेपालमा पनि। सरकार यो नाली खनेदेखि यो बाटो बनाएदेखि, सरकार यो नाली खनेदेखि यो बाटो बनाएदेखि, सरकार यो नाली खनेदेखि यो बाटो बनाएदेखि। खोइ आउन त आएका हुन् मच्छर नेपालमा पनि, खोइ आउन त आएका हुन् मच्छर नेपालमा पनि। हुन्छ अरू देश चाहिँ विकास बराबर नेपालमा पनि हो, जरुरत परेको छ एक हिटलर नेपालमा पनि। ती जङ्गलका बाँदर बाँदर होइनन् बरु मान्छे हुन् भीमजी, ती जङ्गलका बाँदर बाँदर होइनन् बरु मान्छे हुन्, ती जङ्गलका बाँदर बाँदर होइनन् बरु मान्छे हुन्। भेटिन्छन् यार पुच्छर नभएका बाँदर नेपालमा पनि, भेटिन्छन् यार पुच्छर नभएका बाँदर नेपालमा पनि। हुन्छ अरू देश चाहिँ विकास बराबर नेपालमा पनि हो, जरुरत परेको छ एक हिटलर नेपालमा पनि। गजलको अन्तिम शेर। म लड्दा लड्दै कतै मरिहालेछु भने, म लड्दा लड्दै कतै मरिहालेछु भने, म लड्दा लड्दै कतै मरिहालेछु भने। पुरै लगाइराख्नु होला नजर नेपालमा पनि, पुरै लगाइराख्नु होला नजर नेपालमा पनि। हुन्छ अरू देश चाहिँ विकास बराबर नेपालमा पनि हो, जरुरत परेको छ एक हिटलर नेपालमा पनि। धन्यवाद। निकै मिठा गजल सुन्यौँ। त्यसै गरी हामीसँग निकै मिठा मुक्तकहरू वाचन गर्नुभयो कृष्णजीले र भीमजीले। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अहिलेसम्म हामीलाई सुन्नुहुने हेर्नुहुने तपाईँ सबैमा निकै मिठो माया, निकै मिठो सम्झना छ। हामी कार्यक्रम सुदूर मुसाइरा बुधबार र शनिबार राति 9:15 करिब 10 बजीसम्म आउने गर्छौँ। हामीसम्म जोडिन चाहनुहुन्छ भने सुदूरपश्चिम टेलिभिजनको फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। त्यसै गरी
सुदूर मुसायराको पेज छ, फेसबुक आइडी छ, त्यहाँमा पनि जोडिन सक्नुहुन्छ। र मदन साई अङ्ग्रेजीबाट नाम टाइप गरेर मदन साईको इनबक्समा पनि तपाईँले आफ्ना रचना पठाउनु भएछ भने तपाईँका रचनाहरूले पक्कै पनि सुदूर मुसायरामा स्थान पाउनेछन्। तपाईँका रचनाहरू मैले वाचन गर्नेछु। यदि तपाईँ कैलाली आसपास हुनुहुन्छ, लम्कीतिर आउनु भएको समयमा यसो कार्यक्रममा बस्नु पर्यो भन्ने लाग्छ भने सम्झिनुहोला 98 62 48 16 64 98 62 48 16 64 यो नम्बरमा सम्झिनु भएछ भने तपाईँसँग मिठो भलाखुसारी गरौँला, तपाईँका रचना सुनौँला। यसरी नै तपाईँसँग मिठो भलाखुसारी गर्ने मौका पनि हुनेछ र तपाईँलाई एउटा स्टेजको माध्यम पनि हुनेछ। यता लम्की आसपास आउनु भएछ भने टाढाका साथीहरू या लम्की आसपासका साथीहरू तर हामीसँग परिचय नभएका साथीहरू पनि हुनुहुन्छ भने सम्झिनुहोला 98 62 48 16 64 को बाटो भएर। कार्यक्रमको अन्तिममा छौँ। अहिलेसम्म हामीलाई हेर्नुहुने अनि लाइभ सेयर गर्नुहुने, लाइभमा कमेन्ट गर्नुहुने, रेडियो सिरानीमा राखेर हामीसँगै अहिलेसम्म रहनुहुने तपाईँहरू सबैमा निकै आभार प्रकट गर्छु। अन्तिममा तपाईँको एउटा मुक्तक सुन्छौँ भीमजी र कृष्णजीको पनि एउटा मुक्तक सुन्दै हामी उजुलिनुपर्छ। मैले मुक्तक वाचन गरेँ। चाओस्। कुरा भन्नेहरू, ज्ञान भन्नेहरू, दिन्छु तिम्रा लागि ज्यान भन्नेहरू। कुरा भन्नेहरू, ज्ञान भन्नेहरू, दिन्छु तिम्रा लागि ज्यान भन्नेहरू। न तिमी बस्यौ न म बसेँ यो मुटुभित्र, न तिमी बस्यौ न म बसेँ यो मुटुभित्र। धेरै छन् तिमी जस्ता बिग फ्यान भन्नेहरू, धेरै छन् तिमी जस्ता बिग फ्यान भन्नेहरू। धन्यवाद। मिठो मुक्तक सुन्यौँ, बिग फ्यान भन्नेहरू, उहाँको बिग फ्यान भन्नेहरू मुक्तक सुन्यौँ। तपाईँको के सुन्छौँ? ल म मुक्तक नै वाचन गर्छु। ल जाओस्। रक्सी पिएर टन्न बाध्य भएको हुँ, लेखेर गजल भन्न बाध्य भएको हुँ। रक्सी पिएर टन्न बाध्य भएको हुँ, लेखेर गजल भन्न बाध्य भएको हुँ। प्रेमिकाले मायामा धोका दिएपछि, प्रेमिकाले रक्सी पिएर टन्न बाध्य भएको हुँ, लेखेर गजल भन्न बाध्य भएको हुँ। प्रेमिकाले मायामा धोका दिएपछि म गजलकार बन्न बाध्य भएको हुँ। धन्यवाद। मिठा गजल एउटा तपाईँको सुन्यौँ, मिठा मुक्तक सुन्यौँ, तपाईँका पनि मुक्तक सुन्यौँ, बिचमा एउटा क्यारिकेचर पनि सुन्यौँ। अरू पनि तपाईँका क्यारिकेचरहरू, तपाईँको प्रतिभा सुन्ने र सुनाउने रहरहरू, तर समयले नेटो काट्यो। समयको पाउबन्दी भन्दा हामी धेरै पर पुगिसके जस्तो लाग्छ। हामी आजको बसाइबाट ओझेलिनुपर्छ। अन्तिममा छोटो मिठो हामीलाई सुनिरहनु हुने, हामीलाई हेरिरहनु हुने श्रोता, दर्शक र हाम्रा प्रिय मनहरूलाई के भन्नुहुन्छ? एकदमै धन्यवाद छ सम्पूर्णलाई, एकदमै नमन छ, साहित्यिक नमन। एकदमै जसले हेर्नुभयो, जसले रेडियोको आवाज ठुलो बनाएर पनि सुन्नुभयो 9:15 देखि 10 बजेसम्म, तपाईँ सबै धन्यवादका पात्र हुनुहुन्छ। एकदमै सुन्नुभयो, केही प्रतिक्रिया पनि दिनुभएको होला। सम्भवतः हामी एकछिनपछि हेर्नेछौँ तपाईँहरूका प्रतिक्रियाहरू। एकदमै हामी लम्की आसपासमै छौँ, साहित्यिकमा पनि, साहित्य सङ्गठनमा पनि आबद्ध छौँ। हामी यहाँ कार्यक्रमहरू पनि गरिरहेका छौँ अक्षर साहित्य प्रतिष्ठानबाट। एकदमै जसले हेर्नुभएछ, जो एकदमै चिन्जानमा हुनुहुन्छ, परिचित हुनुहुन्छ मसँग, एकदमै टिकटकमा चाहिँ कृष्ण उपाध्याय 06 मैले प्राय पोस्ट नै त्यता गरेको हुन्छु। कृष्ण उपाध्याय फेसबुक आइडी मेरो है, त्यहाँमा चाहिँ जोडिन सक्नुहुनेछ। बाँकी यहाँ रात्रिकालीन प्रहरमा एकदमै सुमधुर बनाउन, एकदमै भव्य बनाउनको लागि एकदमै निमन्त्रणा गरिदिनु भयो तपाईँ लगायत यो सुदूरपश्चिम टेलिभिजन, यो हाम्रो सामुदायिक रेडियो पश्चिम आवाजप्रति एकदमै हार्दिक आभार, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु भन्दै एकदमै जय साहित्य भन्न चाहन्छु। सम्पूर्णलाई नमस्कार। यहाँसम्म निमन्त्रणा गर्नुहुने मदन साईज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म मेरो आवाजलाई सुनिदिनु भएको छ, हाम्रो आवाजलाई सुनिदिनु भएको छ। कुनै गल्ती कमी कमजोरी भयो भने आफ्नै छोरो चेलो सम्झेर माफ गर्नुहुनेछ र यो बच्चा त हो नि, सिक्दैछ भनेर माफ गर्नुहुनेछ भन्ने आशा गरेको छु। र मलाई हेर्नका लागि, मेरा भिडियोहरू हेर्नका लागि टिकटकमा बियाचायाम भीम केआचएडीके खड्का मा फलो गर्नुभएको छ भने भएछ भने हेर्न सक्नुहुन्छ। म टिकटकका माध्यमबाट तपाईँहरू समक्ष छु र आज रेडियोको स्टेसनसम्म पुगेको छु। भोलि नेपाल टेलिभिजनसम्म पुग्न सकौँ, यो तपाईँको माया हो, साथ हो, सहयोग हो। अझै माया गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै जानु होला भन्दै
यति आफ्ना शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। हस्, धन्यवाद। हाम्रो निम्तोलाई स्वीकार र अहिले यो रात्रिकालीन प्रहरमा स्टुडियोमै पालिदिनु भयो, तपाईँहरू दुवैजनाप्रति निकै आभार प्रकट गर्छु। र अहिलेसम्म हामीलाई हेर्नुहुने सुन्नुहुने हाम्रा प्रिय श्रोताहरू, हाम्रा दर्शक, हाम्रा प्रिय मनहरू सबैमा यो रात्रिकालीन प्रहरबाट निकै मिठो माया, निकै मिठो सम्झना र निकै मिठा शब्दका गुच्छाहरू अर्पण गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता मदन प्यासी पनि ओझेलिन्छु। नमस्कार, शुभरात्रि। नमस्कार।